नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरु समक्ष मैले फाइनान्स सब्जेक्टको टाइम भ्यालु अफ मनी च्याप्टरको ट्यु सोलुसन पार्ट 2 लिएर उपस्थित भएको छु। हामीले हाम्रो च्यानलमा अपलोड गरेको भिडियोहरुको नोटिफिकेसन हजुरहरुले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु 2075 You need to accumulate rupees 1 lakh to do so. You plan to make deposit of rupees 17,500 per year with the first payment being made a year from today. ल यहाँनिर के भनिरहेको छ भने यु निड टु एकुमुलेट, तिमीलाई 1 लाख रुपैयाँ एकुमुलेट गर्नुपर्ने छ, अर्थात् जम्मा गर्नुपर्ने छ। टु डु सो, त्यसको लागि यु प्लान टु मेक डिपोजिट अफ रुपिस 70,500 पर इयर, यसको लागि तिमीले प्रत्येक वर्ष 17,500 डिपोजिट गर्नुपर्छ। विथ द फर्स्ट पेमेन्ट बिङ अ मेड अ इयर फ्रम टुडे, फर्स्ट पेमेन्ट चाहिँ आजबाट 1 वर्षमा हुनेछ भनेको छ। यो पर इयर भन्ने शब्द आइसके पछाडि दिएको एमाउन्ट भनेको पीएमटी हुन्छ, पिरियोडिक पेमेन्ट 17,500। एकुमुलेट गर्ने भने टोटल बनाउने पैसा हो, अर्थात् हामीलाई जम्मा चाहिएको पैसा 1 लाख रुपैयाँ हो। यो भनेको भविष्यमा चाहिने पैसा हो, त्यसैले फ्युचर भ्यालु अफ एन्युटी। यो पीएमटी भएपछि यो एन्युटी हुने गर्छ, त्यसैले एफबीए भन्नु पर्यो। त्यसपछि इन अ ब्याङ्क एकाउन्ट विच पेज 6% एनुअल इन्ट्रेस्ट रेट चाहिँ 6% दिएको रहेछ। यो लास्ट डिपोजिट विल बी मोर देन रुपिस 70,500, लास्टको एमाउन्ट भनेको चाहिँ 17,500 भन्दा बढी हुनेछ। इफ मोर इज निडेड टु राउन्ड आउट टु रुपिस 1 लाख, 1 लाख रुपियाँको राउन्ड गर्दाखेरि चाहिँ 17,500 भन्दा बढी एमाउन्ट चाहिनेछ भन्ने कुरा आयो। लास्ट डिपोजिट चाहिँ 17,500 भन्दा बढी। हिजोको हामीले भिडियोमा 17,500 अर्थात् यही एमाउन्टलाई चाहिँ लेस देन भन्ने कुरा थियो। आज चाहिँ यो क्वेसनमा के भयो त, मोर देन भन्ने कुरा आयो। 17,500 भन्दा बढी चाहिन्छ। हाउ मेनी इयर्स विल इट टेक टु रिच योर गोल अफ रुपिस 1 लाख एन्ड हाउ लार्ज विल बी द लास्ट डिपोजिट बी, कति समय लाग्नेछ 1 लाख रुपियाँ हुनको लागि र कति लास्टमा डिपोजिट गर्नुपर्छ भन्यो। त्यही फ्युचर भ्यालु अफ एन्युटी 1 लाख दिएको रहेछ, पीएमटी 17,500, इन्ट्रेस्ट रेट 6%, लास्ट डिपोजिट विल बी मोर देन रुपिस 70,500, नम्बर अफ इयर एन बराबर वाट र एमाउन्ट अफ लास्ट डिपोजिट बराबर वाट। अब यो एफबीए हो, एफबीए भएको कारणले हामीले एफबीए को फर्मुला लगाएर एन निकाल्ने। एफबीए बराबर पीएमटी इन्टु 1 प्लस के को पावर एन माइनस 1 डिभाइड के। एफबीए 1 लाख भयो, पीएमटी 17,500 भयो, 1 प्लस हाम्रो इन्ट्रेस्ट रेट छ 6%, त्यही अनुसार 1 प्लस 0.06 को पावर एन माइनस 1 डिभाइड 0.06 हामीले एन निकाल्नु पर्ने छ। यसरी सल्भ गर्दै जाँदाखेरि हाम्रो यो 1 लाख डिभाइड 17,500 यतापट्टिको हो भने यतापट्टिको यो पछाडिको पार्ट भयो। अब 1 लाख डिभाइड 17,500 इन्टु 0.06 गर्दा 0.3429 आयो र यतापट्टि 1.06 को पावर एन माइनस 1 आयो। अब यो 1 अगाडि आयो, त्यसपछि 1.3429 भयो अनि 1.06 को पावर एन। अब लग लिनु पर्यो, हाम्रो यो पावरमा कन्स्टेन्ट भ्यालु भयो भने हामी लग लिने गर्छौँ, त्यसैले लग 1.3429 बराबर एन लग 1.06 गर्दाखेरि एन हाम्रो 5.06 आयो। यसलाई हामीले 5 इयर्स लेखेको छौँ। एकदम यहाँनिर हामीले ध्यान दिनुपर्छ, हाम्रो एमाउन्ट चाहिँ 17,500 भन्दा बढी हुनेछ भनेको छ यहाँनिर। मोर देन रुपिस 70,500, 17,500 भन्दा बढी हुनेछ भने पछाडि यो 5.06 आएपछि अब हामीले 5 लिनुपर्ने हुन्छ। किन भन्दा यदि हामीले 6 लियौँ भने एमाउन्ट थोरै हुन्छ, 17,500 भन्दा कम हुन्छ। हामीलाई 17,500 भन्दा बढी चाहिँ लास्ट डिपोजिटको एमाउन्ट हुनेछ भनेको छ। त्यसैले 5.06 लाई हामीले 5 लियौँ भने यो 06 बराबरको एमाउन्ट चाहिँ के हुनेछ त 17,500 भन्दा अलिकता बढी आउनेछ। त्यसैले 5.06 आयो भने हामीले 5 लिने, 5.29 आयो भने हामी 5 लिने, यस्तो गर्नुपर्छ। अब यहाँनिर के हुन्छ त भन्दा लास्टको एमाउन्ट चाहिँ यो 5.06 भएकोले लास्टको एमाउन्ट चाहिँ 17,500 भन्दा बढी हुन्छ। यहाँनिर मोर देन भन्ने शब्द प्रयोग गरेको छ, एकदम क्लियर हुने। मोर देन भएको कारणले अब हामीले 5.06 आयो, हामीले 5 लिने, यो कुरा हामीले क्लियर हुनुपर्छ। हिजोको हाम्रो चाहिँ 5.94 आउँदा हामीले 6 ल्याएको थियौँ। किन भन्दा 6 लिएपछि चाहिँ लास्टको इन्स्टलमेन्ट चाहिँ के हुन्छ त त्यो एमाउन्ट भन्दा कम हुन्छ, त्यही भएको कारणले हामीले 6 लिएको थियौँ। आज हामीले चाहिँ 5.06 आउँदा 5 ल्याछौँ, किनभने लास्टको एमाउन्ट चाहिँ के हुनु पर्यो त
17,500 भन्दा बढी हुनु पर्यो। त्यसैले यो 06 इयर बराबरको एमाउन्ट चाहिँ के हुन्छ त 17,500 भन्दा अलिकता बढी यो एमाउन्टले गर्दा यो इयरले गर्दा अलिकता बढी आउँछ। त्यसैले हामीले यस्तो केसमा चाहिँ के गर्नु पर्यो त मोर देन भनेको केसमा चाहिँ यसरी यहाँनिर मोर देन भनेको केसमा चाहिँ घटाएर लिनुपर्ने हुन्छ। त्यसैले हामीले 5 इयर्स लेख्यौँ। अब क्यालकुलेसन अफ लास्ट इयर डिपोजिट एमाउन्ट भनेको छ अब फ्युचर भ्यालु अफ फर्स्ट 4 पेमेन्ट हामीले यो 5औं वर्षको पेमेन्ट निकाल्नु पर्ने हुन्छ। 5औं वर्षको पेमेन्ट चाहिँ इक्वल हुँदैन। त्यसैले हामीले 4 इयर्सको मात्र लियौँ। PMT into FPIF के पर्सेन्ट 5 इयर्स सरी 4 इयर्स अथवा n इयर्स। PMT 17,500 FPIF 6% 4 इयर्स। अब 6% 4 इयर्सको भ्यालु आयो 76,555.5। अब यो हामीलाई 5th इयरको एमाउन्ट निकाल्नु पर्ने छ। त्यसैले 4th इयरको यो एउटा सिंगल एमाउन्टलाई हामीले फ्युचर भ्यालुमा कन्भर्ट गर्दैछौँ 5 इयरमा। यसको मात्र एउटा सिंगल क्याश फ्लोलाई फ्युचर भ्यालुमा कन्भर्ट गर्नु परेको कारणले यो हामीले FV निकाल्दाखेरि PB भनेको यो 4th इयरको भयो PB इन्टु 1 प्लस के गर्नु पर्यो। यसको पावर 1 राखे पनि हुन्छ नराखे नि हुन्छ 1 को भ्यालु मतलब भएन। त्यसैले हामीले इन्टु 1 प्लस के मात्र गरेको छौँ। यति गर्दा 81,148.83 आयो। यो 5th इयरमा यो व्यक्तिले पैसा डिपोजिट गर्दै जाने हो भने 5th इयरको लास्टमा हेर्दाखेरि 81,148.83 पैसा आउँदो रहेछ। अब 5th इयरमा डिपोजिट गर्नुपर्ने पैसा भनेको यो 1 लाखबाट यो 81,000 घटाएर 81,000 समथिङ एमाउन्ट घटाएर बाँकी रहेको पैसा चाहिँ उसले डिपोजिट गर्ने हो भनेपछि 18,851.70 रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्ने छ। यो एमाउन्ट चाहिँ 17,500 भन्दा बढी छ। त्यही हामीले 5.06 लाई 5 लियौँ। त्यो 06 इयरको एमाउन्ट चाहिँ के हो त 17,500 भन्दा बढीको एमाउन्ट हो। यसरी मोर देन भनेको बेलामा हामीले घटाएर लिनुपर्ने हुन्छ भने लेस देन भनेको बेलामा चाहिँ बढाएर लिनुपर्ने हुन्छ। यो कुरा क्लियर हुनु पर्यो। अर्थात् हामीले सिम्पल लजिकले पनि यो गरिरहेका हुन्छौँ। त्यो अनुसार गर्दा पनि हुन्छ। अब हामी यसमा धेरै कन्फ्युज हुनु परेन। यहाँनिर हिजोको क्वेसनमा लेस देन थियो भने आजको क्वेसनमा मोर देन छ। यो डिफरेन्स भएको कारणले हामीले यहाँनिर घटाएर लिइरहेछौँ भने त्यहाँनिर बढाएर लिइरहेको थियौँ। अब यसपछि अर्को क्वेसन छ हाम्रो एजुम द्याट इट इज नाउ जनवरी 1 2015। अहिले जनवरी 1 2015 हो। हामी जनवरी 1 2015 मा छौँ। टुडे भनेको जनवरी 1 2015 हो। अन जनवरी 1 2016 जनवरी 1 2016 मा you will deposit rupees 10,000 into saving account that pays 8%. You will deposit rupees 10,000 into saving account that pays 8%. आज हामी 15 मा छौँ। आजको 1 वर्ष पछाडि जनवरी 1 2016 मा 10,000 रुपियाँ चाहिँ सेभिङ एकाउन्टमा डिपोजिट गर्दा 8% इन्ट्रेस्ट दिन्छ भन्ने कुरा आयो। 10,000 रुपियाँ सेभिङ एकाउन्टमा डिपोजिट गर्दा 8% इन्ट्रेस्ट दिन्छ 16 मा। आज हामी 15 मा छौँ। अनि एमा if the bank compound interest annually how much will you have in your account on January 1 2019। हामी 15 मा छौँ। 16 मा हामी डिपोजिट गर्छौँ। if the bank compound interest annually बैंकले एनुअली कम्पाउन्डिङ गर्ने हो भने how much will you have in your account on January 1 2019। You will deposit rupees 10,000 into saving account that pays 8% interest। अब यसमा हामीलाई गिवन के छ हेरौँ। प्रेजेन्ट भ्यालु 10,000 दिएको छ, के बराबर 8% दिएको छ, टाइम पिरियड n बराबर 3 इयर्स दिएको छ र FB बराबर वाट भनेर सोधेको छ। एकदम हामी यहाँ क्लियर हुनुपर्छ। हामीले पैसा कहिले डिपोजिट गर्ने हो त? जनवरी 1 2015 मा त होइन, जनवरी 1 2016 मा गर्ने हो। 16 मा लगेर 10,000 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्छौँ। हामीलाई ब्यालेन्स कहिलेको सोधेको छ 19 को सोधेको छ। यो 16 बाट यो 19 मा पुग्दाखेरि कति वर्ष हुन्छ त 17 मा 1 18 मा 2 र 19 मा 3। त्यसैले n बराबर कति भयो 3 इयर्स भयो। अब हामीले 16 मा डिपोजिट गरेपछि 16 को भ्यालुलाई हामी प्रेजेन्ट भ्यालु भन्न पर्यो। अनि हामीले 2019 मा पाउने भ्यालु भने भविष्यमा पाउने भ्यालु हो। त्यसैले हामी यसलाई फ्युचर भ्यालु भन्छौँ। त्यही अनुसार PB 10,000 के बराबर 8% n बराबर 3 इयर्स FB बराबर वाट। अब यो सिंगल क्याश फ्लो हो। एउटा मात्र क्याश फ्लोलाई हामीले फ्युचर भ्यालुमा लाने हो। त्यही अनुसार FB बराबर PB इन्टु FBIF के पर्सेन्ट n इयर 8% 3 इयरको फ्याक्टर भने 1.2597 भयो। यति गर्दा
12,597 आयो। त्यसै गरी अर्को छ हामीसँग वाट वुड योर जनवरी 1 2019 अब फेरि जनवरी 1 2019 मै कति हुन्छ भन्यो टाइम पिरियड त्यही भयो यो 15 मा हामी छौं 16 मा बल्ल डिपोजिट भएको हो त्यसैले 16 बाट 19 सम्म 3 वर्ष भयो त्यही अनुसार यहाँ पनि के भयो त 3 वर्ष भयो ब्यालेन्स बी इफ द बैंक युज क्वार्टरली कम्पाउन्डिङ रादर देन एनुअल कम्पाउन्डिङ अघि हामीले एनुअल कम्पाउन्डिङको कुरा गरेका थियौं अब हामीले के गर्यौं त क्वार्टरली कम्पाउन्डिङको कुरा गर्यौं क्वार्टरली कम्पाउन्डिङ भयो भने चेन्ज गर्नुपर्ने दुईटा मात्र एउटा के पर्सेन्ट अर्को एन इयर के पर्सेन्टलाई हामीले डिभाइड 4 गर्छौं भने एन इयरलाई इन्टु 4 गर्छौं क्वार्टरली कम्पाउन्डिङ भएको बेलामा त्यस्तो हुन्छ सेमेनली कम्पाउन्डिङ भयो भने केलाई डिभाइड 2 गर्ने एनलाई इन्टु 2 गर्ने मन्थली कम्पाउन्डिङ भयो भने केलाई डिभाइड 12 गर्ने एनलाई इन्टु 12 गर्ने अहिले यहाँनिर हाम्रो क्वार्टरली कम्पाउन्डिङ छ त्यसैले त्यही सेम केसलाई हामीले के गर्नु पर्यो त यो इन्फर्मेसन जे दिएको छ सबै यसको नि इन्फर्मेसन त्यही हो यो फर्मुला यही नै हो हाम्रो एफपी बराबर पीबी इन्टु एफपी आइएफ के पर्सेन्ट एन इयर मात्र क्वार्टरली कम्पाउन्डिङ भएको कारणले इन्ट्रेस्ट क्वार्टरली पेमेन्ट गर्ने भएको कारणले हामीले एनलाई डिभाइड 4 गर्न पर्यो के रे सरी केलाई डिभाइड 4 गर्न पर्यो एनलाई इन्टु 4 गर्न पर्यो भनेपछि 8 डिभाइड 4 गर्दा 2% हुन्छ के भने एन चाहिँ 3 इन्टु 4 गर्दा 12 इयर्स हुन्छ अर्थात 12 पिरियड हुन्छ त्यही अनुसार एफपी बराबर पीबी इन्टु एफपी आइएफ कम्पाउन्ड क्वार्टरली कम्पाउन्डिङलाई के डिभाइड 4 एन इन्टु 4 गर्नुपर्छ हाम्रो के 8% छ डिभाइड 4 गर्दा 2% भयो एन हाम्रो 3 छ इन्टु 4 गर्दा 12 इयर्स भयो यसको 2% 12 इयर्समा भ्यालु हेर्दाखेरि हामीले 1.2682 देख्छौं र यो गर्दा 12,682 हाम्रो फ्युचर भ्यालु हुन्छ अब यसपछि सीमा सपोज यु डिपोजिट द अमाउन्ट सपोज यु डिपोजिट द रुपीस 10,000 इन 4 पेमेन्ट हामीले 10,000 लाई 4 वटा पेमेन्टमा डिपोजिट गर्ने अफ रुपीस 2500 इच प्रत्येक डिपोजिट भनेको 2500 को हुनेछ भनेपछि 2500 को नाम पीएमटी भयो कहिले कहिले डिपोजिट गर्नुपर्छ त जनवरी 1 2016 हामी यहाँ जनवरी 1 2015 मा छौं 16 मा एउटा डिपोजिट 17 मा 18 मा 19 मा 4 वटा डिपोजिट भयो जनवरी 1 2016 को जनवरी 1 2017 को जनवरी 1 2018 को जनवरी 1 2019 को 4 वटा डिपोजिट भयो भनेपछि टाइम पिरियड हाम्रो 4 भयो हाउ मच वुड यु हैव इन योर अकाउन्ट अन जनवरी 1 2019 अब जनवरी 1 2019 मा कति ब्यालेन्स हुन्छ भनेर सोध्यो फ्युचर भ्यालु सोधेको अनि यहाँ 2500 पीएमटी भयो पीएमटी भएपछि यो फ्युचर भ्यालु अफ एन्युटी भयो फ्युचर भ्यालु अफ एन्युटी सोध्यो अनि इन्ट्रेस्ट रेट कति छ 8% हामी एकदम क्लियर हुनुपर्छ यहाँनिर यो माथि दिएको इन्फर्मेसन भने जेनरल इन्फर्मेसन हो यो 4 वटैको लागि प्रयोग हुन्छ हामी जनवरी 1 2015 मा छौं र 16 बाट डिपोजिट गर्ने कुरा गरेछ 16 17 18 19 4 वटा डिपोजिट हुन्छ एन बराबर 4 पिरियड्स भयो यहाँ यो माथिको क्वेशनहरुमा चाहिँ हाम्रो डिपोजिट भनेको जनवरी 1 2016 मा गएर भएको 16 मा डिपोजिट भएको छ भने यो हामीले ब्यालेन्स पाउने भने 16 भन्दा पछाडीको वर्षहरुको त्यसैले 17 18 19 गरेर यहाँनिर चाहिँ ए र बी मा चाहिँ 3 इयर्स भएको थियो अब 4 मा चाहिँ 16 17 18 19 4 वटा डिपोजिट हुन्छ हामी जनवरी 1 2015 मा छौं भने अब 16 17 18 19 4 वटा वर्षको 16 17 18 19 एकदम क्लियर हुने है यो 4 वटा वर्षको चाहिँ एन बराबर 4 भयो त्यसपछि अर्को हामीसँग यहाँनिर हामीले प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु अफ एन्युटी निकाल्न पर्यो भने यसरी इन्फर्मेसन पीएमटी बराबर 2500 टाइम पिरियड एन बराबर 4 इन्ट्रेस्ट रेट के बराबर 8% फ्युचर भ्यालु अफ एन्युटी अफ ए बराबर व्हाट एफए बराबर पीएमटी इन्टु एफए आइएफ के पर्सेन्ट एन इयर के पर्सेन्ट हाम्रो 8% छ एन हाम्रो 4 इयर्स छ यति गर्दाखेरि हाम्रो 11,265.25 आयो 11,265.25 यो 2019 को इन्डमा हुने अमाउन्ट भयो 2019 को जनवरी 1 2019 मा जनवरी 1 2019 मा हुने अमाउन्ट भयो त्यस्तै गरेर अर्को छ हामीसँग सपोज यु डिपोजिट 4 इक्वल इन्स्टलमेन्ट इन योर अकाउन्ट अन जनवरी 1 2016 17 18 19 सेम केस छ एजुमिङ एन 8% इन्ट्रेस्ट रेट 8% हुन्छ भने हाउ लार्ज वुड
each of your payment have to be for you to obtain the same ending balance as you calculated in part A. ल कुरा अलिकता हामीलाई ट्विस्ट गरे यहाँनिर हामीले चारवटा इक्वल इन्स्टलमेन्टमा डिपोजिट गर्ने 16, 17, 18, 19 चारवटा हाम्रो n बराबर 4 पिरियड हुने भयो त्यसै गरेर एज्युमिङ 8% इन्ट्रेस्ट रेट 8% हुन्छ के बराबर 8% भयो हाउ लार्ज वुड इच अफ योर पेमेन्ट ह्याभ टु बी हामीले पेमेन्ट गर्ने एमाउन्ट कति हुनेछ भनेपछि हामीले पेमेन्ट त प्रत्येक वर्ष गर्छौं त्यसलाई पीएमटी भनेको पीएमटी कति भनेर सोधे पीएमटी बराबर व्हाट टु obtain the same ending balance as you calculated in पार्ट ए मा हामीले जुन क्याल्कुलेसन गरेको छौं त्यही इन्डिङ एमाउन्ट प्राप्त गर्नु पर्यो भनेको छ त्यसैले फ्युचर भ्यालु अफ एन्युटी भयो यो फ्युचर भ्यालु चाहिँ कुन लिने रे पार्ट ए को लिने पार्ट ए भनेको यो यसमा हामीले फ्युचर भ्यालु कति निकालेको छौं 12597 निकालेको छौं यो 12597 प्राप्त हुनको लागि यहाँनिर मैले लेखेको छु इन्ट्रेस्ट रेट के बराबर 8% फ्युचर भ्यालु अफ एन्युटी 12597 यो प्राप्त हुनको लागि र टाइम पिरियड 4 हो भने इन्ट्रेस्ट रेट 8% हो भने हाउ लार्ज मस्ट दी डिपोजिट भनेको छ कति पैसा डिपोजिट गर्नुपर्छ भनेपछि हामीले यो डिपोजिट प्रत्येक वर्षमा गर्ने हो त्यसैले पीएमटी भयो पीएमटी बराबर व्हाट अब एफपीए को फर्मुला हुने पीएमटी इन्टु एफपीआईएफ के पर्सेन्ट एन इयर्स एफपीए हामीले यो दिएको छ पीएमटी हामीले निकाल्नु पर्ने छ एफपीआईएफ 8% 4 इयर्स यसको फ्याक्टर राख्यौं र यसरी हेर्दाखेरि हाम्रो पीएमटी कति आयो त 2795.54 आयो हामीले चारवटा पेमेन्टमा डिपोजिट गर्दा प्रत्येक पेमेन्टमा 2795.54 यति डिपोजिट गर्यौं भने हाम्रो जनवरी 1 2019 मा 12597 हुन्छ भन्ने बुझियो यसै गरी अर्को क्वेशन छ द म्यानेजमेन्ट अफ डेल्टा ट्रेडिङ कम्पनी डिटरमाइन टु बाई अ डेलिभरी भ्यान टेकिङ अ लोन अफ रुपीस 12 लाख 12 लाख लोन छ लोन अमाउन्ट 12 लाख फर 4 इयर्स फ्रम नेपाल बैंक n बराबर 4 इयर्स अथवा टाइम पिरियड 4 इयर्स द लोन bears an annual interest rate of 10% k बराबर 10% and calls for equal annual installment payment at the end of each year for 4 year n बराबर 4 years अब हामीलाई डिटरमाइन अमाउन्ट अफ एनुअल पेमेन्ट भनेको छ अमाउन्ट अफ एनुअल पेमेन्ट अर्थात इन्स्टलमेन्ट बराबर व्हाट इन्स्टलमेन्ट बराबर लोन अमाउन्ट डिवाइड पीबीआईएफ के पर्सेन्ट एन इयर लोन अमाउन्ट 12 लाख भयो पीबीआईएफ 10% 4 इयर गर्यो हामीले 4 वर्षसम्म प्रत्येक वर्ष 3,78,560 रुपैयाँ 84 पैसा तिर्नुपर्छ भन्ने बुझ्यौं त्यसपछि लोन एमोर्टाइजेसन शेड्युल सोधेको छ यो इन्स्टलमेन्ट जति अमाउन्ट आछ यो इन्स्टलमेन्ट आएको अमाउन्टलाई जस्ताको जस्तै 4 वटा वर्षहरुमा सेम अमाउन्ट राख्यौं बिगिनिङ अमाउन्ट भनेको यो लोन अमाउन्ट हो सुरुको 12 लाख इन्ट्रेस्ट निकाल्दाखेरि यो बिगिनिङ अमाउन्ट इन्टु इन्ट्रेस्ट रेट गर्ने यहाँनिर इन्ट्रेस्ट रेट कति पर्सेन्ट छ त 10% छ त्यसैले यो 12 लाखको 10% ले 1,20,000 इन्ट्रेस्ट भयो अब प्रिन्सिपल निकाल्दाखेरि इन्स्टलमेन्ट माइनस इन्ट्रेस्ट गरेपछि प्रिन्सिपल आउँछ अब इन्डिङ ब्यालेन्स निकाल्दा बिगिनिङ अमाउन्ट माइनस प्रिन्सिपल गर्ने इन्डिङ ब्यालेन्स आउँछ अब इन्डिङ ब्यालेन्स जति आएको छ यति सेकेन्ड इयरको लागि बिगिनिङ हुन्छ त्यसपछि फेरि यो बिगिनिङ अमाउन्ट जति हो सेकेन्ड इयरको यो इन्टु इन्ट्रेस्ट रेट गरेर इन्ट्रेस्ट अमाउन्ट आयो त्यसपछि इन्स्टलमेन्टबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आयो अनि इन्स्टलमेन्टबाट हाम्रो इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आयो भने अब इन्डिङ निकाल्नलाई बिगिनिङ अमाउन्टबाट प्रिन्सिपल घटाएपछि इन्डिङ ब्यालेन्स आयो फेरि सेकेन्ड इयरको इन्डिङ जति भएको छ थर्ड इयरको बिगिनिङ त्यही भयो त्यसपछि इन्स्टलमेन्ट भयो इन्स्टलमेन्टबाट हामीले इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आयो यो इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने भनेको बिगिनिङ अमाउन्टको इन्टु पर्सेन्टेज गर्ने हो त्यसपछि इन्डिङ निकाल्न फेरि बिगिनिङबाट प्रिन्सिपल घटाएपछि के भयो इन्डिङ भयो फेरि थर्ड इयरको इन्डिङलाई हामीले बिगिनिङमा ल्यायौं इन्स्टलमेन्ट यही भयो अनि हामीले यहाँनिर एकदम याद गर्नुपर्छ यो हामीले यहाँनिर लास्ट इयरमा बिगिनिङ अमाउन्ट जति छ यसको 10% इन्ट्रेस्ट राखेको छैनौं एकदम क्लियर हुने यो भन्दा पहिलाको भिडियोमा नि थिएन अहिले पनि छैन के गरिरहेका छौं भने यो बिगिनिङ अमाउन्ट जति छ यसलाई लएर यहाँ प्रिन्सिपलमा राखेका छौं त्यसपछि यो इन्स्टलमेन्टबाट प्रिन्सिपल घटाएर इन्ट्रेस्ट अमाउन्टमा राखेका छौं किनभने हाम्रो इन्डिङ ब्यालेन्स चाहिँ यहाँनिर हामीले 0 बनाउनु पर्ने छ त्यसैले यसलाई 0 बनाउनको लागि
यसको 10% बिगिनिङ एमाउन्टको 10% इन्ट्रेस्ट राखेको होइन कि बिगिनिङ एमाउन्ट जति छ यसलाई लगेर प्रिन्सिपलमा राखेको हो र इन्स्टलमेन्टबाट प्रिन्सिपल घटाएर बाँकी रहेको एमाउन्टलाई इन्ट्रेस्टमा राखेका छौँ र यो इन्डिङ ब्यालेन्स 0 बनाएको छौँ। यसरी हामीले लास्टमा 0 बनाउनको लागि यसरी गरेको हो। यसरी गर्नुपर्ने हुन्छ। यति भन्दै आजको क्लास यही अन्त्य गर्छु। हस्त, धन्यवाद।